नमस्कार आदरणीय दर्शकबिनहरु, स्वागत छ यहाँहरुलाई हाम्रो बक्स अफिस च्यानलमा। म यहाँहरु सामु नेपाली कथानक चलचित्रहरुको बक्स अफिस कलेक्सनहरु लिएर आउने गर्दछु। र यदि तपाईँहरु मेरो च्यानलमा नयाँ आउनु भएको छ भने रातो भएको सब्स्क्राइबमा क्लिक गर्दिनु र सँगै भएको बेल आइकन पनि क्लिक गरिदिनु होला, ताकि बक्स अफिस कलेक्सन बारे सबैभन्दा अगाडि तपाईँहरु सामु आइपुगोस्। अब आजको विषयवस्तुतर्फ ला। आदरणीय दर्शकबिनहरु, म संसारको ब्यानरमा निर्माण गरेको चलचित्र शत्रु गते चैत्र 9 गते शुक्रबारबाट देशभरि प्रदर्शनमा आएको थियो र यस चलचित्रले ताबोतोड बक्स अफिस कलेक्सन गरिरहेको छ र यस चलचित्रले हरेक रेकर्डहरू तोड्दै आफ्नो नयाँ रेकर्ड कायम गर्दै आइरहेको छ। चलचित्र शत्रु गते रिलिज भइसकेपछि 3 चलचित्रहरू रिलिजमा आएको थियो, तिमीसँग, लिलिबिली र नेप्टे। यी 3 चलचित्र रिलिजमा आए पनि शत्रु गतेलाई भने खासै असर पारेन। तिमीसँग, लिलिबिली र नेप्टेले आफ्नै गतिमा कलेक्सन गर्दै गयो भने शत्रु गतेले पनि आफ्नै गतिमा कलेक्सन गरिरहे र 4 साता पुरा हुँदा चलचित्र शत्रु गतेले नेपाली कथानक चलचित्र प्रेम गीत 2 को रेकर्ड तोडेर हायेस्ट ग्रोसिङको 4 स्थानमा आफ्नो स्थान बनाउन सफल भएको थियो भने 5 साताको पहिलो विकेन्डमा चलचित्र शत्रु गतेले नेपाली कथानक चलचित्र कोइनोरको रेकर्ड तोडेर 3 स्थानमा आफ्नो स्थान बनाउन सफल भएको छ। 5 साताको पहिलो विकेन्डसम्म आइपुग्दा चलचित्र शत्रु गतेले 13 करोडभन्दा माथिको कारोबार गरेर चलचित्र कोहिनोरको रेकर्ड तोडिएको छ। अब यस चलचित्रले आउँदो दिनहरूमा के कति कलेक्सन गर्नेछ र यस चलचित्रले 6 का 5 2 को रेकर्ड तोडेला या नतोडेला, तपाईँहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई यो पनि जानकारी गराइदिउँ कि चलचित्र शत्रु गतेले गत साता रिलिज भएको चलचित्रहरू लिलिबिली र नेप्टेले भन्दा धेरै सोच पाइरहेको छ मल्टिप्लेक्सहरूमा, र आउँदो दिनमा यस चलचित्रले के कति कलेक्सन गर्नेछ तपाईँहरूलाई जानकारी लिएर आउने नै छु। अन्त्यमा, नेपाली चलचित्रलाई माया गर्नु, नेपाली चलचित्रलाई हेरिदिनु र नेपाली कलाकारहरूलाई रेस्पेक्ट गरिदिनु भन्दै यहाँहरूसँग बिदा चाहन्छु। जय नेपाल।